ठेकिमज्यूको विजय जरुरी छ, सुनिश्चित छ। प्रथम कदाचित केही भयो भने आगो बल्नेछ, आगो। मेरो पहिचान नेपालमा अमेरिकी सेना ल्याएर नेपाली चेलीबेटीलाई बलात्कार गर्न छुट दिने कानुन ल्याउने कांग्रेस, एमाले, माओवादी, राप्रपा र माओवादीले सक्यो, अमेरिकी पहिचान बनाउन खोज्यो। म त्यसैले एमसीसीको खरो विरोधमा उभिएको देवेन्द्र ठेकिमज्यूको पक्षमा नेपालीको पहिचान बचाउन आएको छु। नेपालीको पहिचान रक्षाका लागि ठगहरूको शासनका विरुद्ध संसदमा एउटा सलाइको काँटी जस्तो साँच्चै विद्रोहको ज्वाला दन्काउन सक्ने त्यस्तो व्यक्ति देवेन्द्र ठेकिमज्यू हाम्रो उम्मेदवारको रूपमा यहाँ इलाम 2 मा उपस्थित हुनुहुन्छ। उहाँ इलाम 2 का जनताको मात्र उम्मेदवार होइन, यति बेला देशैभरि यो ठग व्यवस्था विरुद्धको एउटा प्रतिनिधि उम्मेदवार हो। देशभरिका साथीहरूको समर्थन उहाँलाई छ, विदेशबाट छ। देशको अबको यो ठग व्यवस्था अन्त्य गर्नका लागि साथै त्यहाँ संसदमा उहाँलाई पुर्याउन जरुरी छ। यदि एमालेले खडा गरेको उम्मेदवारले यहाँ जित्यो, उनले जित्यो भने हुन्छ के? एउटै हुन्छ, उनले ताली बजाउँछ संसदमा, यति काम गर्छ। त्यो राष्ट्रपा भन्नेले जित्यो भने के हुन्छ? एउटै काम हुन्छ, प्रचण्डलाई भोट हाल्छ फेरि प्रधानमन्त्रीका लागि, किनकि त्यो पार्टीको सभापतिले नै प्रचण्डलाई भोट हालिनुहोस् प्रधानमन्त्रीमा भने तिमीलाई संसदको सदस्यताबाट बर्खास्त गर्छु भनेर व्हिप जारी गरेको हो कि होइन? अस्ति जनताले भोट हाल्ने रवि लामी छानेलाई, रवि लामी छानेले भोट हाल्ने कसलाई? प्रचण्डलाई। उनले भोट हाल्ने कसलाई? केपी ओलीलाई। उसले भोट हाल्ने कसलाई? अर्को कुनै पार्टीको मान्छेलाई। हामीले नो नट अगेन भनेर भोट हाल्यौँ। म सम्मान गर्छु चितवनका नागरिकहरूलाई, तर तपाईँले नो नट अगेन भनेको रवि लामी छानेले वन्स अगेन प्रचण्ड भन्यो, वन्स अगेन ओली भन्यो। हामी भन्छौँ नो नट अगेन। अब देवेन्द्र ठेकिम, अब देवेन्द्र ठेकिम, नो नट अगेन। यो यहाँको इलाम 2 को मात्र होइन, देशैभरिको उम्मेदवार हो देवेन्द्र ठेकिमज्यू। तपाईँले हार्नुभयो भने तपाईँ फेरि नागरिकता छोडेर अर्कै देश जानुहुन्छ होला, तर देवेन्द्र ठेकिमज्यू यही भूमिमा लडिरहन्छ। निराशा व्यक्त गर्न चाहन्छु, मरेका मान्छेहरूको फोटो बोकेर युवा हुँदैन, युवा ढिलो जन्मिँदैन हुँदैन, युवा देवेन्द्र ठेकिम जस्तो हुन्छ। युवा भनेको देवेन्द्र ठेकिम हो, जसले तिमीले अहिलेसम्म तिनको तलुवा चाटेर जसले पालिरह्यौ तिनलाई काट्ने हिम्मत राख्छ देवेन्द्र ठेकिमले। त्यसले नयाँ युगको नेतृत्व गर्छ। युवा भनेर विदेशीको दलाली गर्नेहरू, युवा भनेर विदेशीका एजेन्ट बन्नेहरू खबरदार। युवा तिम्रो शरीर होइन, युवा तिम्रो त्यो मरिसकेको लास होइन, युवा विचार हो। यो युवा विचार देवेन्द्र ठेकिमज्यूको रहेको छ। राजनीतिक वेश्यावृत्ति गर्ने मान्छे होइन देवेन्द्र ठेकिम। तपाईहरू राजनीतिक वेश्यावृत्तिबाट आउनु भएको छ। तपाईहरू पोलिटिकल प्रोस्टिट्युट हो। केवल एउटा यो उपनिर्वाचन मात्र होइन, यो उपनिर्वाचन मात्र होइन। यहाँ देवेन्द्र ठेकिमज्यूसँग यी पुराना भनिएका 70 वर्ष 100 वर्ष भ्रष्टाचारको इतिहास भएका पार्टीहरू यति डराएका छन्, यति डराएका छन्। यो उपनिर्वाचन होइन, यो महानिर्वाचन हो। त्यसैले यो महानिर्वाचनमा यी सबै दलहरूले आफ्नो नमुना मतपत्र छाप्दा देवेन्द्र ठेकिमज्यूबाट डराएर मुडा चुनाव चिन्ह हटाएर छापेका छन्। मैले त बाहुन यहाँ हाम्रो हर्कर साम्पाङज्यूलाई पनि देखिरहेको छु। किन देखिरहेको छु भने उहाँले सबैलाई ज्ञान दिइरहनु भएको छ कि नेपालमा श्रम संस्कृति जरुरी छ। उहाँ श्रम संस्कृतिको पिता हुनुहुन्छ, उहाँ मेरो पनि गुरु हुनुहुन्छ। उहाँले शिक्षा दिइरहनु भएको छ। उहाँले देखाउनु भएको बाटोतर्फ मुलुक नहिँडिकन अब सुख पाउँदैन। नेपालभन्दा 7 गुणा सानो इजरायलले के गर्यो? यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पहिचानको संरक्षण यही भूमिबाट हुन्छ भनेर यहाँ उभिन आएको छु। मेरो पहिचान नेपालमा अमेरिकी सेना ल्याएर
नेपाली चेलीबेटीलाई बलात्कार गर्न छुट दिने कानुन ल्याउने कांग्रेस, एमाले, माओवादी, राप्रपा र माओवादीले सक्यो, अमेरिकी पहिचान बनाउन खोज्यो। म त्यसैले एमसीसी को खरो विरोधमा उभिएको देवेन्द्र ठेकीमज्यूको पक्षमा नेपालीको पहिचान बचाउन आएको छु। नेपालीको पहिचान रक्षाका लागि देवेन्द्र ठेकीमज्यूको विजय जरुरी छ, सुनिश्चित छ। प्रथम कदाचित केही भयो भने आगो बल्नेछ, आगो। एक्लै देवेन्द्र ठेकीमज्यू मात्र होइन, देशैभरिबाट एमसीसी विरुद्धको जनमतलाई यस पूर्व सारा विदेशीहरूको बोलमा जसरी प्राविधिक रूपमा हराउने काम गरिएको थियो, त्यो आवाज एकैचोटि संघीय संसद प्रवेश गर्नेछ। त्यसको नेतृत्व देवेन्द्र ठेकीमज्यूले गर्नुहुनेछ। हामी पहिचान तपाईले झुक्या जस्तो होइन। काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व त अहिले कसले गर्यो संसदमा? शङ्कर पोखरेलको श्रीमतीले गर्यो, शङ्कर पोखरेलको श्रीमतीले। राई लिम्बू महिलाको प्रतिनिधित्व संसदमा कसले गर्यो? वामदेवको श्रीमतीले गर्यो, वामदेव गौतमको श्रीमतीले गर्यो। यही हो पहिचान, मधेसीको पहिचान। पहिले राज्यलक्ष्मी गोल्छाले राप्रपाको समानुपातिक सूचीबाट गरिन्, त्यही राज्यलक्ष्मीले माओवादीको सूचीबाट गरिन्, एमालेको सूचीबाट गरिन्। हामीले देख्यौं पहिचानको कुरा गरिरहँदा जति बेला भूमिगत काल थियो, नेवार राज्यको प्रमुख हुनुहुन्थ्यो झक्कु सुवेदी। म सम्झिरहेको छु, मैले रिपोर्टिङ गरेको दिन म सम्झिरहेको छु। पूर्वतर्फ खम्बुवानको प्रमुख बनाइनु भएको थियो भवानी बरालज्यू। म सम्झिरहेको छु तामाङ सालिङको प्रमुख अग्नि सापकोटा हुनुहुन्थ्यो। झुक्क्याउनुको हद पहिचान यस्तो होइन। पहिचान मैले अघि भन्दै थिएँ कि वास्तवमा नेपालीको पहिचान, नेपालको पहिचान पटक पटक मैले भन्ने गरेको छु। देश चिया जस्तो होइन, देश सलाद जस्तो हुनुपर्छ। चियामा चिया पनि हुन्छ, दुध पनि हुन्छ, पानी पनि हुन्छ, मसाला पनि हुन्छ। तर दुधको, चिनीको, पानीको नाम नामेट गरेर त्यसको नाम हुन्छ चिया। चियाले दुध, पानी, चिनीको नाम मेटाइदिन्छ। तर तपाईले टेबलमा राख्ने सलाद, सलादमा काँक्रो हुन्छ, सलादमा गाजर हुन्छ, मुला हुन्छ। तर सलादै भन्ने चिज भेटिँदैन सलादको ग्लास, सलादको एउटा प्लेटमा। तपाईले त्यो सलादमा गाजर, मुला, काँक्रो सबैको साझा नाम सलाद पाउनुहुन्छ। गाजरले, मुलाले मात्रै प्याजको प्रतिनिधित्व गर्न सक्दैन। हामीले पहिचानको विषयलाई अघि युग पाठकजीले भन्दै हुनुहुन्थ्यो, कुनै एउटा जातिको होइन, धर्मको होइन। म यहाँ उपस्थित हुनुभएका, यो आवाज सुनिरहनुभएका, पर झ्यालमा बसेर हेरिरहनुभएका सबै जात, जाति, भाषा, समुदाय, क्षेत्री, ब्राह्मण, राई, लिम्बू इत्यादि जति हुनुहुन्छ, विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु कि यहाँ देखिरहेको हाम्रो पहिचानका लागि युवा साथीहरू मैले भेटेको छु। पहिचानका लागि युवा साथीहरूको पंक्तिमा त्यहाँ दलित बनाइएका समुदायका साथीहरू हुनुहुन्छ, क्षेत्री ब्राह्मण साथीहरू हुनुहुन्छ, अरू जनजाति, आदिवासी, मूलवासी साथीहरू हुनुहुन्छ। हामी एउटा त्यस्तो परिस्थितिमा अहिले उभिएका छौँ कि दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै दलहरू हुन् यिनीहरू, जसको एउटै पेसा छ चुनावमा सकेसम्म बढी खर्च गर्ने, चुनावमा भएको खर्च असुल उपर गर्ने र अर्को चुनावका लागि फेरि बटुलिरहने। हामीले कुनै एउटा विदेशीले खडा गरेको नेपालको विदेशी एजेन्टका लागि यहाँ खडा भएका उम्मेदवारहरू मैले गरेको सङ्केत यहाँले बुझ्नुभयो कि स्थानीय तहको निर्वाचनमा यस पूर्व नेपाली जनताले आफ्नो सरकार आफै बनाउने, सांसदको भोटबाट होइन, सोझै जनताको भोटबाट सरकार निर्माण गर्ने त्यो एउटा प्रत्यक्ष निर्वाचित कार्यकारीको युगतर्फ मुलुक जान लागिरहेको अवस्थामा त्यसलाई विदेशीहरूले रोक्न जरुरी थियो। विदेशीहरूले सांसद खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने
गर्ने जो संसदीय व्यवस्था छ यो व्यवस्थाको नै उनीहरूले उपयोग गरिरहेका थिए। अब जनताले सरकार सोझै बनाउने र सोझै ढाल्ने व्यवस्था सुरु हुने युगतर्फ स्थानीय तहको निर्वाचनले एउटा संकेत दियो। दलहरूका विरुद्धमा जनताको मत तयार भयो, यो विदेशीहरूले बुझे। त्यसैले विदेशीहरूले एउटा एजेन्ट खडा गरे। त्यो एजेन्टले फेरि पनि हामीलाई दशकौं पछाडि यो देशको भाग्य र भविष्य धकेल्नका लागि भूमिका खेलिरहेको छ नकारात्मक ढङ्गले। त्यो एउटा विदेशी एजेन्टहरूको झुन्ड राष्ट्रिय परतन्त्र पार्टी नेपालीहरूको संस्कारको एउटा चुनाव चिन्ह बोकेर आएको छ। सबैभन्दा बढी खतरा यो छ। त्यसैले म यति बेला विनम्रतापूर्वक नेपालको भाग्य र भविष्यलाई अग्रगतितर्फ लैजानका लागि बाधक बनिरहेको त्यो विदेशी तत्त्वहरूको झुन्डबाट बच्नका लागि पनि निवेदन गर्न चाहन्छु। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशको नागरिकता प्रदान गर्ने मन्त्रालयको मन्त्रीकै नागरिकता नक्कली हुन्छ। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशको गृहमन्त्री स्वयंका विरुद्धमा जाहेरी दरखास्त पर्दा जाहेरी दरखास्तलाई प्रमाण होइन भन्छ। संसारको नेपाल मात्र प्रहरीको एउटा संगठन छ जुन संगठनले यो युगमा पनि बलात्कृत सेलिब्रिटीहरूको जाहेरी दरखास्त हुलाकबाट पठाएपछि मात्रै बुझ्छ। हुलाकबाट पठाएपछि यो युगमा पनि जहाँको प्रहरी प्रमुखले किटानी छाप परेको जाहेरी दरखास्तलाई प्रमाण होइन भन्छ। हामी यस्तो ऐतिहासिक रूपमा पुष्ट रूपमा प्रमाणित रूपमा ठगहरूको शासन भोगिरहेका छौँ र यो ठगहरूको शासनका विरुद्ध संसदमा एउटा सलाइको काँटी जस्तो साँच्चै विद्रोहको ज्वाला दन्काउन सक्ने त्यस्तो व्यक्ति डेगेन्द्र थेगिमज्यू हाम्रो उम्मेदवारको रूपमा यहाँ इलाम 2 मा उपस्थित हुनुहुन्छ। उहाँ इलाम 2 का जनताको मात्र उम्मेदवार होइन, यति बेला देशैभरि यो ठग व्यवस्था विरुद्धको एउटा प्रतिनिधि उम्मेदवार हो। देशभरिका साथीहरूको समर्थन उहाँलाई छ, विदेशबाट छ। देशको अबको यो ठग व्यवस्था अन्त्य गर्नका लागि साँच्चै त्यहाँ संसदमा उहाँलाई पुर्याउन जरुरी छ। यदि एमालेले खडा गरेको उम्मेदवारले यहाँ जित्यो, उनले जित्यो भने हुन्छ के? एउटै हुन्छ, उनले ताली बजाउँछ संसदमा, यति काम गर्छ। त्यो राष्ट्रपा ढङ्गले जित्यो भने के हुन्छ? एउटै काम हुन्छ, प्रचण्डलाई भोट हाल्छ फेरि प्रधानमन्त्रीका लागि, किनकि त्यो पार्टीको सभापतिले नै प्रचण्डलाई भोट हालिनुहोस् प्रधानमन्त्रीमा भने तिमीलाई संसदको सदस्यताबाट बर्खास्त गर्छु भनेर व्हिप जारी गरेको हो कि होइन? अस्ति जनताले भोट हाल्ने रवि लामी छानेले भोट हाल्ने कसलाई? प्रचण्डलाई। उनले भोट हाल्ने कसलाई? केपी ओलीलाई। उसले भोट हाल्ने कसलाई? अर्को कुनै पार्टीको मान्छेलाई। हामीले नो नट अगेन भनेर भोट हाल्यौँ। म सम्मान गर्छु चितवनका नागरिकहरूलाई, तर तपाईँले नो नट अगेन भनेको रवि लामी छानेले वान्स अगेन प्रचण्ड भन्यो, वान्स अगेन ओली भन्यो। हामी भन्छौँ नो नट अगेन। अब डेगेन्द्र थेगिम, नो नट अगेन। यो यहाँको इलाम 2 को मात्र होइन, देशैभरिको उम्मेदवार हो डेगेन्द्र थेगिमज्यू। तपाईँले हार्नुभयो भने तपाईँ फेरि नागरिकता छोडेर अर्कै देश जानुहुन्छ होला, तर डेगेन्द्र थेगिमज्यू यही भूमिमा लडिरहन्छ। निराशा व्यक्त गर्न चाहन्छु। मरेका मान्छेहरूको फोटो बोकेर युवा हुँदैन, युवा ढिलो जन्मिँदैन, हुँदैन। युवा डेगेन्द्र थेगिम जस्तो हुन्छ। युवा भनेको डेगेन्द्र थेगिम हो जसले तिमीले अहिलेसम्म तिनको तलुवा चाटेर जसले पालिरह्यौ तिनलाई काट्ने हिम्मत राख्छ डेगेन्द्र थेगिमले। त्यसले नयाँ युगको नेतृत्व गर्छ। युवा भनेर विदेशीको दलाली गर्नेहरू, युवा भनेर विदेशीका एजेन्ट बन्नेहरू खबरदार। युवा तिम्रो शरीर होइन, युवा तिम्रो त्यो मरिसकेको लास होइन, युवा विचार हो। यो युवा विचार डेगेन्द्र थेगिमज्यूको रहेको छ। त्यसैले मुडा चुनाव चिन्हमा मतदान हामीले गरेनौँ भने, हामीले डेगेन्द्र थेगिमज्यूलाई जिताएनौँ भने, तपाईँले आफ्नो भोटिङ राइट प्रयोग गर्नुभयो भने विनम्रतापूर्वक यो निवेदन गर्न चाहन्छु कि तपाईँले आफ्नो पाकेटमार आफै छान्न पाउने अधिकारको मात्रै प्रयोग गर्नुभएको छ। यी
पाकेटमारहरू हुन्। जनताले आफ्नो पाकेटमार आफै छान्न पाउने अधिकारको प्रयोग होइन लोकतन्त्र भनेको। हामीले यो बीचमा यिनै युवा मरेका लासहरूले समर्थन गरिरहेका नेताहरूले यो बीचमा आफ्नो स्वास्थ्य उपचारका लागि कति खर्च लिए थाहा छ यहाँहरूलाई? 10 अर्ब 41 करोड रुपियाँ यिनीहरूले स्वास्थ्य उपचारको खर्च लिए। यसै बीचमा 9834 जना नागरिकहरू झाडा पखाला लागेको बेलामा जीवनजल खान नपाएर मृत्युवरण गरे। एउटा विभेदका विरुद्ध, एउटा अन्यायका विरुद्ध कानुन बनाएर भ्रष्टाचार गरिरहने शासनका विरुद्ध देवेन्द्र थेगिमज्यूको उम्मेदवारी रहेको छ। देखादेखि यो देशको अदालतले भन्यो नेताहरूको पेसा भनेको कानुन बनाएर भ्रष्टाचार गर्ने पेसा हो। त्यो पेसाको सम्मान गर्नुपर्छ। विशेष अदालतले भन्यो। म वकिल हो। भर्खरै विशेष अदालतले गरेको ललिता निवाससँग सम्बन्धित फैसलाको बारेमा यहाँहरूलाई जानकारी गराइरहेको छु। आफ्ना नेताहरूलाई अभियोग पत्र नलगाइकन नीतिगत रूपमा निर्णय गरेर ललिता निवासको जमिन खानेहरू तिनकै पार्टीका युवा भनिएका कार्यकर्ताहरू छन्, सांसदहरू छन्, जसले साँझै बिहान फुल लगेर चढाइरहेछन् तिनका पाउमा। अनि भनिरहेछन् युवा देवेन्द्र सिंह लिम्बुज्यूको मुडा चुनाव चिन्ह। साँच्चै यस्ता अव्यवस्था कुव्यवस्था एउटा शोषण सत्ताका विरुद्ध हामी नागरिकहरूका लागि अब यो एउटा दुःखको व्यवस्थाबाट मुक्ति पाउनका लागि सङ्केतका रूपमा हामीले प्राप्त गरेका छौँ। म विनम्रतापूर्वक अर्को एउटा निवेदन गर्न चाहन्छु। मलाई विश्वास छ कि अघि प्रेम आचार्यज्यूको विषयमा प्रसङ्ग उठिरहेको थियो। आफैले आगो लगाएर मर्नुपर्ने अवस्थामा नागरिकहरू छन्। बाँच्नै पर्ने मान्छेहरू चाहिँ मरिरहेको र मर्नै पर्ने मान्छेहरू बाँचिरहेको अवस्था मुलुकमा छ। यतिका धेरै मान्छेहरू यो बीचमा जो मर्नु पर्ने थियो उनीहरू बाँचिरहे, बाँच्नै पर्ने मान्छेहरू मरिरहे। त्यसैले अब आवश्यकता छ यो देशलाई, जसले मुलुक लुटेर खाइरहेका छन् ती नेताहरूलाई कानुन बनाएर मार्नुपर्ने आवश्यकता छ। म मृत्युदण्डको पक्षमा छु। मलाई विश्वास छ देवेन्द्र थेगिमज्यू मृत्युदण्डको पक्षमा हुनुहुन्छ र संसदमा गएर देश लुटेर खाने नेताहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने आवाज उठाउन, त्यो कानुन बनाउनका लागि उहाँको एउटै आवाज संसदमा भएका अरू सबै सांसदहरूभन्दा पृथक हुनेछ, त्यो विशिष्ट हुनेछ, त्यो शक्तिशाली हुनेछ र त्यो नयाँ युगको निर्माणका लागि एउटा नयाँ बाटो हुनेछ। देवेन्द्र थेगिमज्यू तपाईँ साथै संसदमा जाँदै हुनुहुन्छ। तपाईँलाई देश लुटेर खाने नेताहरूलाई कानुन बनाएर मार्ने कानुन बनाउन, मृत्युदण्डको कानुन बनाउनका लागि आवाज उठाउन पनि म विनम्रतापूर्वक मेरो तर्फबाट चाहिँ आफ्नो धारणा राख्न चाहन्छु। यो आवाज नेपाली नागरिकहरूको आवाज हो। हामीले अहिले यो चुनावका सन्दर्भमा केवल एउटा यो उपनिर्वाचन मात्र होइन, यहाँ देवेन्द्र थेगिमज्यूसँग यी पुराना भनिएका 70 वर्ष 100 वर्ष भ्रष्टाचारको इतिहास भएका पार्टीहरू यति डराएका छन्। यो उपनिर्वाचन होइन, यो महानिर्वाचन हो। त्यसैले यो महानिर्वाचनमा यी सबै दलहरूले आफ्नो नमुना मतपत्र छाप्दा देवेन्द्र थेगिमज्यूबाट डराएर मुडा चुनाव चिन्ह हटाएर छापेका छन्। उनीहरू डराइसकेका छन्, उनीहरू हारिसकेका छन्। जित देवेन्द्र थेगिमज्यूको भइसकेको छ, मुडा चुनाव चिन्हको भइसकेको छ, घोषणा हुन मात्र बाँकी छ। पराजित भइसकेको हुनाले मुडा चुनाव चिन्ह हटाएर मात्र उनीहरूले प्रकाशित गरेका छन्। हाम्रो जित भइसकेको हुनाले त्यो मुडा चुनाव चिन्ह हटाएर मात्र आफ्नो नमुना मतपत्र उनीहरूले प्रकाशित गर्न बाध्य भएका छन्। नसोच्नु
राजनीतिक वेश्यावृत्ति गर्ने मान्छे होइन देवेन्द्र थगिम। तपाईहरु राजनीतिक वेश्यावृत्तिबाट आउनु भएको छ। तपाईहरु पोलिटिकल प्रोस्टिट्युट हो। तपाईहरु रातारात परिवर्तन गर्ने राजनीतिक वेश्यावृत्तिका ठेकेदारहरु नेपालीको दल हुन सक्दैन। त्यो एमाले भन्ने नेपाली होइन। जर्मनीमा जन्मेको मार्क्सको नाममा खुलेको मार्क्सवादी जर्मनीको वादी हुन्छ कि नेपालको वादी हुन्छ? त्यो नेपालवादी होइन। नामको अगाडि नेपाली राख्दैमा नेपाली कांग्रेस नेपालीको पार्टी हुँदैन। त्यो विदेशी कांग्रेस हो। त्यो विदेशी कांग्रेस हो। सच्चा पहिचान सच्चा नेपाली देवेन्द्र थेगिमको यो लाइन हो। देवेन्द्र थेगिमको पक्षमा उभिएको यो आदरणीय जनसमुदायको आवाज यो हो नेपालीको आवाज। नाम नेपाली कांग्रेस हुँदैमा नेपाली हुँदैन। नामको अगाडि नेपाल राखेर कम्युनिस्ट पार्टी हुँदैमा नेपाल कम्युनिस्ट पार्टी हुँदैन। त्यो विदेशी कम्युनिस्ट पार्टी हो। चाइनामा जन्मेको माओको नाममा खुलेको माओवादी नेपालको वादी हुन सक्दैन। नेपालवादी हुन सक्दैन। नेपालवादी देवेन्द्र थगिम हो। नयाँ युगको सुरुवात गर्ने देवेन्द्र थगिम हो। त्यो रवि र मिश्रले भनेको मेरिटोक्रेसी मिखाएल योङले द राइज अफ मेरिटोक्रेसी लेखेर सुरु गरेको यथास्थितिवादीहरूको पार्टी त्यो नेपालको पार्टी हुन सक्दैन। नेपालीको पार्टी हुन सक्दैन। यही हो पहिचान भनेको। नेपालीको पहिचान नेपालको पहिचान नेपालको विचार प्रकृतिको पूजा गर्ने हाम्रा देवी थान र देउरालीहरूको पूजा गर्ने हाम्रा खोला नाला र पहाडहरूको पूजा गर्ने अघि भन्दै हुन्थ्यो शिर उठाउने नेपालीको शिर उठाउने संस्कृति नेपालको मूलवासी आदिवासी जनजाति मात्र होइन। हामी सबै ब्राह्मण क्षेत्री मधेसमा बस्ने लगायत हामीले यो पनि देखेका छौं। राजनीतिक वेश्यावृत्ति गर्नेहरूको कहिलेकाहीँ जीवनभरि गिरिजाको तलुवा चाटेर जनजाति आदिवासीको आन्दोलन उठेको बेलामा उनीहरूमाथि गोली दाग्ने हेमबहादुर गुरुङज्यू तपाईँ आइजिपीबाट रिटायर भएपछि तपाईँको भ्रष्टाचार खुल्दा तपाईँलाई जेल पठाउँदा तपाईँले जीवनभरि जनजाति साथीहरूको आन्दोलनलाई दबाउन बाहुन सत्तालाई जुन दिनुभयो समर्थन त्यो मैले बाहुन भनेको केवल कुनै जाति समुदायमा जन्मेको आधारमा होइन। मैले त बाहुन यहाँ हाम्रो हर्कर साम्पाङज्यूलाई पनि देखिरहेको छु। किन देखिरहेको छु भने उहाँले सबैलाई ज्ञान दिइरहनु भएको छ कि नेपालमा श्रम संस्कृति जरुरी छ। उहाँ श्रम संस्कृतिको पिता हुनुहुन्छ। उहाँ मेरो पनि गुरु हुनुहुन्छ। उहाँले शिक्षा दिइरहनु भएको छ। उहाँले देखाउनु भएको बाटोतर्फ मुलुक नहिँडिकन अब सुख पाउँदैन। नेपालभन्दा 7 गुणा सानो इजरायलले के गर्यो? एउटै मात्र काम गर्यो कि उनले पहिलो चरणमा 18 देखि 24 वर्षसम्मका युवाहरूलाई अनिवार्य श्रममा जोडेर अनिवार्य सैनिक स्वयंसेवामा जोडेर अनि हामीभन्दा 7 गुणा सानो भए पनि संसारका 60% देशहरूलाई आफ्नो देशको उत्पादन पठाउन सफल भएको छ। त्यो नयाँ बाटो देखाउनु भयो। त्यसैले भनिन्छ यदि त्यसो भने मेरो लागि बाहुन मेरो लागि गुरु हर्क साम्पाङज्यू हुनुहुन्छ, देवेन्द्र थेगिमज्यू हुनुहुन्छ। म यो नयाँ युगतर्फको श्रम संस्कृतिलाई जोडेर लाने सन्दर्भमा संसदमा देवेन्द्र थेगिमज्यूका आवाजहरू साथै बुलन्द रूपमा उपस्थित हुनेछन् भन्ने विश्वास गर्छु। पहिचान सबैको हुन्छ। तपाईँ पहिचानवादी होइन भने केपी ओलीज्यू तपाईको थर परिवर्तन गरेर हेर्नुहोस्। परिवर्तन गर्नुहोस्। माधव नेपालज्यू अर्को लामिछानेज्यूको तपाईँ पनि पहिचानवादी हो र देवेन्द्र थेगिमज्यूले जित्नुभयो भने तपाईँको पहिचानको पनि रक्षा हुनेछ। एमसीसी वालाले जित्यो भने सबैको पहिचान अन्त्य हुनेछ। सबैको पहिचान अन्त्य हुनेछ। कुरा महत्त्वपूर्ण रूपमा देश बचाउने हो कि होइन, विदेशीलाई जिताउने हो कि एमसीसीका पक्षधरहरूलाई जिताउने हो कि एमसीसीको बारेमा दुईटा मात्रै कुरा भन्छु साथीहरू। किन हामी भनिरहेका छौँ पटक पटक अहिले सम्मानित सर्वोच्च अदालतबाट अग्राधिकार दिएको छ यो मुद्दालाई। एमसीसीको 6.8 ले के भन्छ भने all of the staffs and former staffs of MCC and the United States of America will be immune from all of the court and the tribunal with special reference to all of the jurisdiction। नेपालको सबै अदालतहरूको क्षेत्राधिकारबाट अमेरिकी सरकारका कर्मचारी र एमसीसीका कर्मचारीहरू मुक्त हुनेछन्। हाम्रा चेलीबेटीलाई बलात्कार गर्दा पनि उनीहरूलाई मुद्दा लाग्दैन अनि उनीहरू सिधा
देशवासीलाई भन्छन् कि मागेर खानुपर्छ। मागेर खाने पहिचान हुनेहरूको विरुद्धमा हो यो पहिचानको आवाज। त्यसैले मागी खाने होइन, श्रममा विश्वास गर्नेहरू, आफ्नो राष्ट्रियतामा विश्वास गर्नेहरू, आफ्नो देशमा विश्वास गर्नेहरूको पहिचान हामीले यहाँबाट सुरु गर्यौं भने देशघाती सन्धि सम्झौताहरूको विरुद्धमा समेत आवाज उठाउन, त्यसलाई धुलिसात पार्न सक्छौं। र फेरि पनि विनम्रतापूर्वक निवेदन गर्छु, खास गरिकन यो इलाममा रहनुभएका अब ब्राह्मण, क्षेत्री लगायत दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ म विनम्रतापूर्वक निवेदन गर्छु। अलिअलि पढेकै छु, थोरै तिनो जानकारी राख्छु। सबैभन्दा खतरा हामीलाई यो संसदीय व्यवस्थाबाट छ, सबैभन्दा खतरा हामीलाई विदेशीहरूबाट छ। विदेशीहरूबाट बचाउन हाम्रो पहिलो कर्तव्य छ। त्यसैले डिगेन्द्र थेगिमज्यूको विजय तपाईँ हामी सबैको विजय हुनेछ। पहिला हामीले पहिचानलाई स्वीकार नगर्ने हो भने अहिलेको राष्ट्रिय गान खारेज गर्न म अहिलेको सरकारलाई निवेदन गर्छु। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।